नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म इन्द्रलक्ष्मी। सुरुमा मुख्य समाचार। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार सुरु यमा पञ्चकको पहिलो दिन आज सन्देश वाहकका रूपमा कागको पूजा गरिँदै पश्चिम सेती जलविद्युत आयोजनामा फर्कने चिनिया कम्पनी थ्री गर्जेजको संकेत। लगानी सहजीकरणका लागि छलफल भइरहेको लगानी बोर्डको भनाई। अमेरिकाले इरानमाथि पुनः प्रतिबन्ध लगाउँदै थप दबाव दिन प्रतिबन्ध प्रभावकारी हुने विदेश मन्त्री पोम्पियोको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्प्टन विरुद्ध म्यान्चेस्टर सिटीको फराकिलो जित, चेल्सीलाई पनि सफलता। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी। अब विस्तारमा साहित्यकार बाजुराम पौडेलको महाकाव्य उनी उर्मिला सार्वजनिक भएको छ। सुरभि साहित्य प्रतिष्ठानले प्रकाशन गरेको महाकाव्यमा 14 सर्ग छन्। 66 वार्णिक छन्दको प्रयोग गरिएको महाकाव्यमा साहित्यकारकी जीवन सङ्गिनी उर्मिलाका जीवनका घटनाको प्रस्तुति गरिएको छ। महाकाव्यमा सामाजिक यथार्थवादी कथावस्तुलाई विभिन्न रस अलङ्कारले सजीव बनाइएको छ। सो महाकाव्यमा 246 पृष्ठ छन्। हास्य कलाकार जितु नेपालले टिभीमा कमब्याक गरेका छन्। जिरे खुर्सानी बन्द भएपछि ठुलो पर्दामा मात्रै सीमित बनेका जितु अब हरेक साताको सोमबार नेपाल टेलिभिजनबाट दर्शक सामु आउन लागेका हुन्। स्केच कमेडी र सेलिब्रिटी टक सो फर्म्याटमा उनले मुन्द्रेको कमेडी क्लब सञ्चालन गर्न लागेका हुन्। क्लबको अध्यक्षमा हास्य कलाकार तथा निर्देशक दिपाश्री नेरौला रहेकी छिन्। कमेडी क्लबलाई सञ्चारकर्मी रवि श्रेष्ठले निर्देशन गर्नेछन्। अब ब्रेकपछि अब बाँकी प्रसङ्ग। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ अहिले चलचित्र लभ स्टेसनको छायाङ्कनमा व्यस्त छन्। उज्जवल घिमिरेको निर्देशन रहेको चलचित्र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगायतका स्थानमा खिचिएको छ। लभ स्टेसनलाई साङ्गीतिक प्रेम कथामा आधारित पारिवारिक चलचित्र बताइएको छ। चलचित्रमा रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल लगायत कलाकारको अभिनय छ। नेपाल आइडल सिजन 1 विजेता बुद्ध लामाको आवाजमा रहेको नयाँ गीत सार्वजनिक भएको छ। बसन्त सापकोटाको सङ्गीत तथा प्रभा आचार्यको शब्द रहेको गीतमा बुद्ध लामालाई मेलिना राईले साथ दिएकी छिन्। चर्चित डान्स ग्रुप भीमफेदी गाइजको आकर्षक नृत्यको साथमा तयार भएको सो भिडियोलाई हास्य टेली चलचित्र भद्रगोलका काकु अर्थात् लेखक तथा निर्देशक दीपक आचार्यले निर्देशन गरेका हुन्। हौस् त यही प्रसङ्गसँगै आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।